र हामी सबैलाई थाहा छ कि अनन्त पूर्वमा होइन अनन्तको कुनै समयमा परमेश्वरले के गर्नुभयो, सृष्टि गर्नुभयो र छ दिन लगाएर उहाँले सम्पूर्ण कुराहरूको सृष्टि गर्नुभयो र छैटौँ दिनमा मानिसको सृष्टि गर्नुभयो र त्यसपछि हामी हेर्छौँ भने सृष्टिदेखि अब्राहमसम्म कति समय अवधि थियो, 2000 वर्ष, लगभग 2000 वर्ष, ठ्याक्कै होइन है, फेरि तपाईँले कसरी तपाईँले ठ्याक्कै 2000 वर्ष भन्न सक्नुहुन्छ भन्नु होला, ठ्याक्कै होइन, लगभग 2000 वर्षको समय अवधि थियो र त्यो समयमा चाहिँ यहुदी र अन्य जाति भन्ने दुईवटा भनौँ न विभाजित जातिहरू थिएनन्, त्यो समयमा चाहिँ सबै अन्य जातिहरू थिए र 2000 वर्षको समय अवधिमा परमेश्वरले के गर्नुभयो, अब्राहमलाई चुन्नुभयो र त्यसपछि अब्राहमबाट हामी इजरायल राष्ट्रको उत्पत्ति भएको देख्छौँ हो, इजरायल राष्ट्रको विषयमा हामी पाउँछौँ। त्यसपछि हामी हेर्छौँ भने परमेश्वरले के गर्नुभयो, 2000 वर्षसम्म यहुदीहरूसँग कार्य गर्नुभयो, त्यहाँ विभिन्न उहाँले व्यवस्थाहरू दिनुभयो, विभिन्न रीतिहरू त्यहाँ उनीहरूले गरेको देख्दछौँ, विभिन्न चाडहरू सम्पूर्ण कुराहरू हामी के गर्छौँ त्यो 2000 वर्षको समय अवधिमा हामी पाउँदछौँ र जे जति कुराहरू यहुदीहरूले त्यो समयमा गर्थे त्यो सबै कुराले चाहिँ के गर्थ्यो, येशु ख्रीष्टलाई चित्रण गर्ने काम गर्दथ्यो र हामी हेर्छौँ भने त्यहाँ चाहिँ भविष्यवाणीहरू पनि छन्, थुप्रै भविष्यवाणीहरू पनि येशु ख्रीष्टको विषयमा हामी पाउँदछौँ र त्यसपछि लगभग 33 AD चाहिँ येशु ख्रीष्ट के गर्नुभयो, क्रुसमा टाँगिनु भयो, अर्थात् येशु ख्रीष्टको पहिलो आगमन होइन, उहाँको पहिलो आगमन भयो, उहाँ जन्मनु भयो र त्यसपछि लगभग 33 AD उहाँ क्रुसमा टाँगिनु भयो र उहाँ मर्नुभयो, त्यसपछि तेस्रो दिनमा बौरी उठी के गर्नुभयो, 40 दिनसम्म यस पृथ्वीमा रहेर स्वर्गमा उचालिएर जानुभयो र त्यसपछि हामी हेर्छौँ भने येशु ख्रीष्ट स्वर्गमा उचालिएर जानुभएको लगभग यहाँ थियो 10 दिनपछि के भयो, पवित्र आत्माको आगमन भयो, पेन्तेकोस्टको दिनमा होइन, पेन्तेकोस्टको दिनमा पवित्र आत्माको आगमन भयो र मण्डलीको के भयो, जन्म भयो, मण्डली युग सुरु भयो र त्यो समयदेखि अहिलेसम्म लगभग 2000 वर्ष बितिसकेको छ, 2000 वर्ष बितिसकेको छ र अब यसपछि सबैभन्दा ठुलो घटना के हो, हुन आउने हामीले के कुराको, कुन घटनाको प्रतीक्षा गरिरहेका छौँ, ऱ्याप्चर, त्यो कहिले हुन्छ, भोलि हो, थाहा छैन है, जुनसुकै समय हुनसक्छ र त्यसपछि जब ऱ्याप्चर हुन्छ, ऱ्याप्चर भएपछि के हुन्छ, पृथ्वीमा 7 वर्षे महासङ्कट, पृथ्वीमा 7 वर्षे महासङ्कट सुरु हुन्छ र त्यसपछि त्यही 7 वर्षे महासङ्कटको अन्तरालमा हामी विश्वासीहरू के हुन्छौँ, स्वर्गमा भीमा न्यायसनको अगाडि हामी खडा हुन्छौँ र हामी सबैले अलग अलग इनामहरू हामीले प्राप्त गर्नेछौँ र त्यसपछि हामी के गर्छौँ, थुमाको विवाह भोजमा रमाउँछौँ, थुमाको विवाह भोजमा हामी रमाउँछौँ र जब 7 वर्ष महासङ्कट अन्तिमतिर 7 वर्षे महासङ्कटको अन्तिमतिर हामी हेर्छौँ भने येशु ख्रीष्टको दोस्रो आगमन हुन्छ र तपाईँहरूले एउटा कुरा ध्यान दिनुपर्छ, ऱ्याप्चर र दोस्रो आगमन अलग अलग कुरा हो, ऱ्याप्चरमा के हुन्छ, येशु ख्रीष्ट बादलमा आउनुहुन्छ र हामी सबै विश्वासीहरू जीवित र मरेका विश्वासीहरू, मैले पुरानो करारका भनेको छैन है, पुरानो करारका सन्तहरूको विषयमा भनेको छैन मैले अहिले, सुन्नुहोस् सबै मण्डली होइन, जीवित र सुतेका मण्डलीहरू के गर्छौँ, हामी शरीरमा हामीले नयाँ शरीर पाउँछौँ, बौरी उठ्छौँ र ख्रीष्टलाई बादलमा भेट्न जानेछौँ होइन, बादलमा भेट्न जानेछौँ र जीवितै व्यक्तिहरूको चाहिँ शरीर परिवर्तन हुन्छ र हामी महिमित शरीरमा ख्रीष्टलाई बादलमा भेट्न जान्छौँ र दोस्रो आगमनमा चाहिँ हामी सम्पूर्ण विश्वासीहरू हाम्रो दुला येशु ख्रीष्टसँग के गर्छौँ, यस पृथ्वीमा आउँछौँ, दोस्रो आगमनमा चाहिँ येशु ख्रीष्ट यस पृथ्वीमा आउनुहुन्छ र उहाँले आफ्नो पाउले के गर्नुहुन्छ, जमिनलाई छुनुहुन्छ र त्यसपछि हामी त्यहाँ हेर्छौँ भने अहिले हामी दानियलको 70 हप्ता व्याख्या गर्नेछौँ र त्यो समयमा हामी देख्नेछौँ कि त्यहाँ छेउ चाहिँ 75 दिनको समय अवधि हुन्छ, दोस्रो आगमनपछि 75 दिनको समय अवधि हुन्छ जुन समयमा चाहिँ के गर्नुहुन्छ, परमेश्वरले पृथ्वी र मन्दिरलाई शुद्ध गर्नुहुन्छ, पृथ्वी र मन्दिरलाई शुद्ध गर्नुहुन्छ, त्यसपछि हामी 1000 वर्ष राज्यमा जान्छौँ र 1000 वर्ष राज्यमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ जीवितै मानिसहरू पनि हुन्छन्, हामी के गर्छौँ, हामी शासन गर्छौँ, अब शासन गर्ने भएपछि अब त्यहाँ केही व्यक्तिहरू हुनु परेन होइन, जोमाथि शासन गरिन्छ र ती व्यक्तिहरू चाहिँ जीवितै त्यो महासङ्कटमाबाट बचेका विश्वासीहरू यहुदी अन्य जातिहरू दुवै हुनेछन् र त्यहाँ उनीहरूले सन्तानहरू उत्पादन गर्नेछन् र त्यहाँ छेउ चाहिँ राजा येशु ख्रीष्ट हुनुहुनेछ र दाउद चाहिँ के हुनेछन्, राजकुमार हुनेछन् है, दाउद चाहिँ राजकुमार हुनेछन् र हामी पनि सँगसँगै त्यहाँ के गर्नेछौँ,
शासन गर्नेछौँ र त्यसपछि हामी हेर्छौँ भने हामी अन्तिममा गएर जब हजार वर्ष शासनको अन्तिममा हामी जान्छौँ भने त्यसपछि त्यहाँ अन्तिम न्याय हुन्छ र श्वेत सिंहासनको न्यायमा हामी जान्छौँ र त्यसपछि अनन्त अनन्तकालको कुराहरू छन् र त्यो कुरालाई हामी अब बिस्तारै हेर्नेछौँ। मैले सरस्वती यो चार्टलाई मात्र व्याख्या गरेँ अहिले। यति कुरा तपाईँले ध्यानमा राख्नुहोस्, मुख्य घटनाहरू सृष्टिदेखि अन्तिमसम्म होइन अन्त्यसम्मको मुख्य घटनाहरू तपाईँहरूले याद गर्न जरुरी छ। सायद ऱ्याप्चरको विषयमा पशुपाल धेरै कुराहरू तपाईँलाई बताइसक्नु भयो सम्पूर्ण रूपमा र केही कुराहरू हामी हेरौँ। मण्डलीको ऱ्याप्चर, मण्डलीको ऱ्याप्चर हुनुभन्दा अगाडि के कुराहरू हुन जरुरी छन्? पक्नुहोस् है, मैले गलत नोट पल्टाएँ जस्तो लाग्यो। ठिक छ, त्योभन्दा पहिला हामी दानियलको 70 हप्तालाई हेर्नेछौँ। दानियलको 70 हप्ता, तपाईँहरू सबैले दानियल 9 अध्याय पल्टाउनुहोस् र कसैले 9 अध्यायको 24 27 पद पढिदिनुहोस् त ठुलो स्वरले। दानियल 9 अध्यायको 24 27 पद। सन्तोष, एउटा माइक्रोफोन हुन्छ, मिल्छ? छिटो फास्ट, कसले पढ्नुहुन्छ हात उठाउनुहोस्। एकछिन माइक्रोफोन दिनु, अलिक प्रश्न पढ्नेले अलिक प्रश्न पढ्नुपर्छ। भयो त्यो न, कसले पढ्ने हुन्छ अलिक प्रश्न गरी? हुन्छ, बिकुलाई देऊ। सन्तोष, बिकु उता पछाडि। दानियल 9 अध्यायको 24 27 तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्। अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न। अभिषेक गर्नका निम्ति यसकारण जानिराख र बुझ, यरुसलेमलाई पूर्ण स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। अति सङ्कष्टका समयहरूमा सडक र बर्खा फेरि बनाइनेछ अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन। अनि त्यस आनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन् अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्तसँगै उजाड नै उजाड तोकिएका छन्। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा वाचा पक्का गर्नेछ अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेगी बन्द गरिदिनेछ अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पकडामाथि आउनेछ अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। आमेन। र यहाँ हामीले भर्खरै हेऱ्यौँ, यो चाहिँ दानियलले देखेका दर्शन हुन्, 70 हप्ताहरूका दर्शन। कसको निम्ति? इजरायलको निम्ति तोकिएको छ भनेको छ है, इजरायलको निम्ति 70 हप्ताहरू तोकिएका छन्। र जब हामी हिब्रूमा जान्छौँ भने हिब्रूमा पनि यही शब्द प्रयोग गरिएको छ, हप्ता भन्ने है, हप्ता भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ 7 वर्षहरू, जसको अर्थ हुन्छ 7 वर्षहरू, अर्थात् एक हप्ता बराबर 7 वर्ष है, 7 वर्ष। एक हप्ता बराबर कति? एकदम ध्यान दिनुहोस् है, यो
एकदम ध्यान दिनुस्, एक हप्ता बराबर 7 वर्ष भनेपछि कति हप्ता तोकिएको छ 70 हप्ता भनेपछि कति भयो 70 गुना 7 वर्षहरु हो भनेपछि कति भयो बरा जम्मा जम्मी 490 वर्ष एकचोटि फेरि त्यो सुरुको पदला पढ्नुस् त के भनिएको छ कहिले देखि के भनिएको छ त्यहाँ कुन समय देखि 70 हप्ता तोकिएको छ तिम्रा मानिसहरु र तिम्रो पवित्र शहरका निम्ति 70 हप्ता तोकिएका छन् हजुर अपराध समाप्त गर्न पापहरूको अन्त गर्न अधर्मका निम्ति प्रायश्चित गर्न अनन्त धार्मिकता ल्याउन दर्शन र भविष्यवाणी माथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नको निम्ति यसकारण जानी र गर बुझ यरुसलेमलाई पुनर्स्थापित गर्ने र एकछिन यरुसलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने जब उर्दी दिइन्छ होइन आज्ञा दिइन्छ त्यो समयदेखि 70 हप्ता र जब हामी इतिहासमा गएर हेर्छौँ भने दारा राजाले के गरेका थिए यहुदीहरूलाई फेरि इजरायलमा फर्किएर यरुसलेमलाई निर्माण गर्नको निम्ति अनुमति दिएका थिए 444 BC मार्च 5 है यो डेट टिप्नुहोस् 444 BC मार्च 5 तारिक यो दिन चाहिँ यरुसलेमलाई पुनर्निर्माण गर्नको निम्ति के गरिएको थियो उर्दी दिइएको थियो अनुमति दिइएको थियो र त्यो समयदेखि कहिलेसम्म अब तपाईँ यो यो डेटलाई याद गर्नुहोस् है अनि त्यसपछि भनिएको छ कि यरुसलेम पुनर्निर्माण हुने समयदेखि लिएर आउनुहुने ख्रिस्ट होइन काटिनुहुने मसिहाको समयसम्म कति हप्ता 62 र 7 हप्ता तोकिएका छन् भनेपछि 69 हप्ताहरू त्यसका निम्ति तोकिएका छन् भनेपछि कति वर्ष भयो यसमा 7 घटाइदिउँ 483 वर्ष हो ल अब एकचोटि हिसाब गर्नुहोस् त तपाईँहरूले यसलाई यो बिसीमा 444 BC 483 वर्ष थप्नुहोस् त कति आउँछ कतिजनालाई आउँछ बिसी र एडीको हिसाब चार सय चौवालिस बिसीमा 483 वर्ष तपाईँले जोड्नुहोस् त तपाईँले एडी निकाल्नु पऱ्यो नि बिसीबाट कति 39 भन्नुभयो तपाईँले अरू कसैले निकाल्नु भयो योभन्दा अलग स्योर हो आउँदो रहेछ यो अनुसार हेर्ने हो भने यसु ख्रिस्ट आउनुभएको समय मिल्छ त यसु ख्रिस्ट मारिनु भएको समय मिल्छ हामीले अहिलेसम्म मानिलिएको यसु ख्रिस्ट मर्नुभएको डेट लेख्नुहोस् ल तपाईँले 33 AD मार्च
30. यो तपाईले अहिले यो यो नलेख्नुस् है तपाई कन्फ्युज हुन्छ यो लेख्नु भयो यो लेख्नु भयो यो लेख्नु भयो यो लेख्नु भयो ठीक छ अब म यसलाई मेटाउँदै छु यो त परमानेंट पो परेछ त चार से चौवालीस बीसी देखी तेतीस एडी पक्नुस् है यो एडी र बीसी को हिसाब यसरी हुँदैन है तपाईले अब तेतीस एडी र चार से चौवालीस बीसी जोड्नुस् त कति वर्षहरू हुन्छन् बीसी जहिले पनि घट्दै आउँछ याद गर्नुस् है बीसी जहिले पनि के हुन्छ घट्दै आउँछ तपाईले ग्राफ गर्नुभएको छ कति जनाले स्कुलमा जस्तै यहाँ माइनस थ्री हुन्छ माइनस टू हुन्छ वान हुन्छ होइन जेरो हुन्छ अनि त्यसपछि प्लस वान टू थ्री हुँदै जान्छ नि भनेपछि यो थ्रीदेखि यो थ्रीसम्म कति भयो त छ हुन्छ नि हो छ हुन्छ नि चार सय सतहत्तर वर्षहरू हो अघि मैले तपाईँलाई भने यो समय उर्दी दिएको समय कहिले हो यरुसलेम बनाउन चार सय चौवालिस बिसी येशुख्रिस्ट आएर मर्नुभएको समय कहिले हो तेत्तिस एडी भनेपछि ए त्यो उर्दी दिएको समयदेखि येशुख्रिस्ट आएर मर्नुभएको समय कति रहेछ चार सय सतहत्तर वर्ष भनेपछि अघि हामीले निकाले अनुसार कति भयो जम्मा चार सय तिरासी वर्ष हो त हो चार सय सतहत्तर पनि होइन छत्तर आउनुपर्ने हो कसरी मिस्टेक भयो त एकछिन मैले पनि बिगारेँ यस चार सय चौवालिस मार्च कति पाँच तेत्तिस एडी मार्च तिस म आफै कन्फ्युज भएँ त यो मैले धेरै पछि सिकाएर होला है पक्नुहोस् है यो हिसाब मिल्नुपर्ने हो यो चार सय चौवालिस मार्च पाँच छ होइन त भनेपछि यो घट्दै जाँदाखेरि कति हुने भयो त्रिचालिस हुने भयो नि त होइन त्रिचालिसमा आउँछ नि घट्दै जाने भएपछि भनेपछि मार्च पाँच मार्च तिस पाँचदेखि तिस एकछिन है पक्नुहोस् है हजुर मार्च अप्रिल मे जुन जुलाई चार सय चौवालिसदेखि चार सय त्रिचालिस मार्चमा एक वर्ष हुने भयो नि त होइन भनेपछि तेत्तिससम्म पुग्दाखेरि त छत्तरै आउनुपर्ने हो सम ठिक छ यो म ब्रेकमा तपाईँहरूलाई अझ राम्रोसित बुझाउँछु ब्रेकमा म एकचोटि हेर्नेछु यो हिसाब बुझ्नु भएन भने मैले म नि कन्फ्युज भएँ हजुर एकछिन होइन होइन सुन्नुहोस् है अब एकदम सरल तरिकाले भन्छु चार सय चौवालिसदेखि तेत्तिस एडीसम्म जम्मा चार सय छयत्तर वर्षहरू हुन्छन् अहिले तपाईँले यो मानिलिनुहोस् यसलाई म ब्रेकमा प्रुभ गर्छु है फेरि अलिक समय नपुग्ला जस्तो लाग्यो चार सय छयत्तर वर्षहरू हुन्छन् र यो वर्षलाई हामी हिसाब गरौँ त तिन सय पैँसठी पोइन्ट दुईले चार सय छयत्तर वर्ष इन्टु तिन सय पैँसठी पोइन्ट
दुई यो गर्दाखेरि तपाईको 173,855 दिन आउँछ है बराबर 173,855 55 दिनहरु आउँछन् यो हाम्रो रोमन क्यालेन्डर अनुसार है रोमन क्यालेन्डर अनुसार र त्यहाँ अब मार्च 5 देखि मार्च 30 सम्म कति दिन छन् डिफरेंस 25 दिन हो यो मार्च 5 छ र मार्च 30 छ भनेपछि 25 दिन के छन् फरक छन् यसलाई पनि जोडौ यति आउँछ 73 55 नै हुनु पर्ने त 2 त्यहाँ पछाडि अरु पनि डिजिट छ के मैले त्यो नराखेको सजिलो होस् भनेर 2421989 छ के गर्नुस् त पछाडि पनि अरु अंकहरु छन् मैले त्यो नराखेको ठीक छ म सबै राखिदिन्छु 24 21 अब गर्नुस् त 21 989 आयो यो रोमन क्यालेन्डर यो हिसाब के हो 476 वर्ष रोमन क्यालेन्डर अनुसार है 476 वर्ष आउँछ रोमन क्यालेन्डर अनुसार तर जब दानियलले भविष्यवाणी गरेका थिए उनले के गरेका थिए उनले यहुदी क्यालेन्डर अनुसार र हामी सबैलाई थाहा छ यहुदी क्यालेन्डरमा कति दिन हुन्छ वर्षमा 360 दिन हुन्छन् भनेपछि अब यसलाई हिसाब गरौँ त 483 वर्षलाई 60 × 483 कसैले गर्नुहोस् त ठ्याक्कै कति आउँछ 173880 भनेपछि बराबर आयो 80 दिनहरु दानियलले जुन समयमा भविष्यवाणी गरे उनले भनेका थिए कि उर्दी दिएको समयदेखि 173,880 दिनमा के हुनेछ येशू ख्रीष्ट आउनु हुनेछ र क्रुसमा मर्नु हुन्छ भनेर उनले भनेका थिए र ठ्याक्कै पूरा भएको कुराहरु हामी देख्दछौं र यो चाहिँ एक्स्ट्रा थियो तपाईहरुको लागि यसको विषयमा अझै तपाईले बुझ्नु भएन भने म ब्रेकमा एकचोटी अझ राम्रोसित बुझाउने छु अनि हामी हेर्छौ भने दानियलले अगमबानी गरेको 70 हप्ता मध्ये 69 हप्ता के भयो पूरा भइसकेको छ 69 हप्ता पूरा भएको छ र अब बाकी के छ एक हप्ता र त्यो एक हप्ता चाहिँ के भएको छ त्यो एक हप्ता चाहिँ पछि सरेको छ अर्थात जुन क्षणमा क्रुसमा येशू ख्रीष्टको मृत्यु भयो त्यो समयदेखि यो भविष्यवाणीको घडी चाहिँ के भएको छ रोकिएको छ है रोकिएको छ र यो घडी अब पूर्ण कहिले सुरु हुन्छ महासंकटको सुरुवात अर्थात जुन दिनदेखि महासंकट सुरु हुन्छ त्यो दिनदेखि यो घडी फेरि सुरु हुन्छ र अन्तिम एक हप्ता भनेको कति हो 7 वर्षहरु अब अन्तिम 7 वर्षहरुको महासंकट हैन अन्तिम 7 वर्षको महासंकट चाहिँ हुन बाँकी नै छ र दानियलले महासंकटको विषयमा अन्तिम हप्ताको विषयमा पनि भविष्यवाणी गरेका छन् यसमा यसको लागि तपाईले दानियल 9 को 27 पद पढ्नुस् त अनि एक हप्ताका निम्ति त्यसले धेरै समय एउटा बाचा पक्का गर्नेछ एक हप्ताको निम्ति अर्थात 7 वर्षको निम्ति त्यसले ख्रीष्ट विरोधीले के गर्नेछ सबैसँग बाचा पक्का गर्नेछ अर्थात एउटा सन्धि उसले गर्नेछ
र त्यो हप्ताको बिचमा अर्थात् 3.5 वर्षमा उसले के गर्छ बलिदान र भेटी उसले बन्द गरिदिन्छ अर्थात् उसले आफूले बनाए गरेको वाचा उसले के गर्छ तोडिदिन्छ जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइएको छ र यहाँ हामी देख्दछौँ दानियलले 7 वर्षे महासङ्कटको विषयमा पनि उनले प्रष्ट रूपमा भनेका छन् कि यो चाहिँ 7 वर्षको हुनेछ र 7 वर्षसम्म ख्रिस विरोधीले के गर्छ सन्धि गर्छ सन्धि गर्नेछ 7 वर्षको निम्ति र उसले बिचमै त्यो सन्धिलाई भङ्ग गरिदिनेछ अर्थात् उसले त्यो सन्धिलाई तोडिदिनेछ र उसले मन्दिरमा हुने बलिदानहरू उसले रोक्नेछ र आराधनाहरू उसले रोक्नेछ भनेर उनले त्यहाँ भनेका छन् र अघि गएको हप्ता पासुवाले ऱ्याप्चरको विषयमा पढाउनु भएको थियो र भीमा सिंहासनको न्यायमा न्यायको विषयमा र जब हामी भीमा सिंहासनको न्यायको विषयमा हेर्छौँ भने त्यहाँ छेउ विश्वासीहरूलाई विभिन्न इनामहरू दिइन्छन् तीमध्ये चाहिँ मुकुटहरू रहेका छन् तपाईँहरूलाई थाहा छ यो मुकुटहरूको नाम 5 मुकुटहरूको नाम 1 अविनाशी मुकुट अविनाशी मुकुट जसलाई विजेताको मुकुट पनि भनिन्छ है जसलाई विजेताको मुकुट पनि भनिन्छ यसको विषयमा हामी 1 कोरिन्थी 9:25 पाउँछौँ 1 कोरिन्थी 9:25 यो कसको निम्ति दिइन्छ कसलाई थाहा छ अविनाशी मुकुट कसको निम्ति दिइन्छ परीक्षाहरूमा पास हुनेलाई अरू कोही ख्रिस्टमा सहिद हुनेलाई सायद अरू कोही कसैलाई थाहा छ कसैलाई याद छ विक्रमले मिलाउनु भयो परीक्षामा पास हुनेलाई के गरिन्छ अविनाशी मुकुट दिइन्छ जो व्यक्तिहरूले चाहिँ आफ्नो शरीरका अभिलाषाहरू भनौँ विभिन्न किसिमका परीक्षाहरू हुन्छन् त्यो परीक्षादेखि ऊ उम्कन सक्छ ऊ पास हुन्छ भने उसले अविनाशी मुकुट पाउँछ दोस्रो रहेको छ जीवनको मुकुट जीवनको मुकुट प्रकाश 2:10 यसको विषयमा हामी पाउँछौँ प्रकाश 2:10 यो कसले पाउँछ सहिद हुनेहरूले अर्थात् जसले आफ्नो जीवन चाहिँ ख्रिस्टको निम्ति गुमाएका छन् उनीहरूले चाहिँ यो मुकुट पाउनेछन् यसलाई सहिदहरूको मुकुट पनि भनिन्छ है सहिदको मुकुट पनि भनिन्छ त्यसपछि तेस्रो नम्बरमा प्रकाश 2:10 तेस्रो नम्बरमा महिमाको मुकुट यो कसले पाउँछ यसलाई अगुवाको मुकुट पनि भनिन्छ है एल्डरको मुकुट पनि भनिन्छ यो चाहिँ विशेष गरी पास्टरहरू अगुवाहरूले प्राप्त गर्दछन् र ती सम्पूर्ण व्यक्तिले जसले सुसमाचार प्रचार गर्छन् अर्थात् प्रचार गर्ने हरेक व्यक्तिले के गर्छ यो मुकुट पाउँछ त्यसैले पास्टरले मात्र पाउने रहेछ भनेर तपाईँहरू एकदम निराश नहुनुहोस् जो कहिले पनि सुसमाचार प्रचार गरेर एउटा हातमा पनि जित्छ भने उसले यो मुकुट पाउँछ त्यसपछि धार्मिकताको मुकुट महिमाको मुकुट 1 पत्रुस 5:2-4 1 पत्रुस 5:2-4 त्यसपछि धार्मिकताको मुकुट ऱ्याप्चरमा विश्वास गर्नेलाई अरू कसैको केही धारणा छ कि परीक्षामा विजय हुनेलाई त्यो गइसक्यो 1 नम्बरमा पाइसक्यो परीक्षामा विजय हुनेले ख्रिस्टको आगमनको प्रतीक्षा गर्नेको निम्ति होइन जसले चाहिँ ख्रिस्टको आगमनको प्रतीक्षा गरिरहेका छन् अर्थात् ऱ्याप्चरलाई पर्खिरहेका छन् उनीहरूले चाहिँ यो मुकुट पाउनेछन् धार्मिकताको मुकुट त्यसपछि आनन्दको मुकुट धार्मिकताको मुकुटको निम्ति 2 तिमोथी 4:8
दोस्रो तिमोथी 4:8 त्यसपछि आनन्दको मुकुट सुसमाचार प्रचार गर्नेलाई सुसमाचार प्रचार गर्नेलाई त दुई दुईवटा मुकुट रहेछ याद गर्नु त सुसमाचार प्रचार गर्नेलाई आत्मा जित्नेहरूको निम्ति विशेष गरी यहाँ सुसमाचार प्रचार गर्ने भन्दा पनि आत्मा जित्ने भनिएको छ है आत्मा जित्नेहरूको निम्ति यो मुकुट राखिएको छ पहिलो थेसलोनिकी 2:19-20 पहिलो थेसलोनिकी 2:19-20 र जब हामी बिमा न्यायासनको विषयमा हेर्छौँ भने बिमा न्यायासनमा चाहिँ के हुन्छ यसु ख्रिस्टले हामी विश्वासी भइसकेपछि गरेको पापहरूको दण्ड हामीलाई दिनुहुनेछ हो होइन तर यसु ख्रिस्टले हामी विश्वासी भएपछि हामीले उहाँको निम्ति गरेका कार्यहरूको निम्ति उहाँले हामीलाई इनाम दिनुहुन्छ पहिलो कोरिन्थी 3:11-15 र दोस्रो कोरिन्थी 5:10 र हामीले जब हेर्छौँ भने जब ऱ्याप्चर हुन्छ ऱ्याप्चर भए लगातै के हुन्छ ख्रिस्ट विरोधीको आगमन हुन्छ र ऱ्याप्चर हुनुभन्दा अगाडिसम्म किन ख्रिस्ट विरोधीको आगमन हुँदैन किनभने पवित्र आत्माले उसलाई रोकिराख्नु भएको हुन्छ र जब हामी ऱ्याप्चर हेर्छौँ ऱ्याप्चरको विषयमा हेर्छौँ भने ऱ्याप्चरमा चाहिँ सम्पूर्ण विश्वासीहरू के गर्छन् उठाइ लगिन्छन् अर्थात् अब विश्वासीहरूसँग जुन पवित्र आत्मा हुनुहुन्थ्यो उहाँ पनि के हुन्छ उठाइ लगिनुहुन्छ अब पवित्र आत्माको कार्य चाहिँ मण्डली युगमा जस्तो हुँदैन महासङ्कटको समयमा हामी हेर्छौँ भने पवित्र आत्माको कार्य चाहिँ पुरानो करारमा जस्तो थियो त्यस्तै हुन्छ उहाँ केही व्यक्तिमाथि आउनुहुन्छ उसलाई सामर्थ्य प्रदान गर्नुहुन्छ केही समयको लागि र फेरि जानुहुन्छ पुरानो करारमा हामी जसरी दाउदमा पवित्र आत्मा आउनुभएको र जानुभएको देख्छौँ साउलमा सिमसोनमा त्यही प्रकारको सेवकाइ चाहिँ पवित्र आत्माको हुन्छ र जब ऱ्याप्चर हुन्छ त्यसपछि ख्रिस्ट विरोधीको आगमन हुन्छ र महासङ्कट सुरु हुन्छ 7 वर्षीय महासङ्कट सुरु हुन्छ र महासङ्कटको सुरुवात भएको कुराहरूको पुष्टि केले दिन्छन् जस्तै यी घटनाहरूले ती कुराहरूको पुष्टि दिन्छन् इजरायल राष्ट्र पुनर्स्थापित हुन्छ पहिलो घटना इजरायल राष्ट्र पुनर्स्थापित हुन्छ जुन भइसकेको छ 1948 र त्यसपछि मण्डलीको ऱ्याप्चर हुन्छ त्यसपछि रसियाले मुस्लिम राष्ट्रहरूसँग के गर्छ सहमति होइन अथवा एउटा सन्धि रसिया चाहिँ मुस्लिम राष्ट्रहरूसँग मिल्छ त्यसपछि राजनैतिक रूपमा संसार एउटै हुन्छ अर्थात् सम्पूर्ण संसारमाथि चाहिँ एउटै व्यक्तिले शासन गर्छ जुन चाहिँ ख्रिस्ट विरोधी हो अर्थात् 10 राज्यहरू मिलेर एउटै सरकार उनीहरूले स्थापित गर्छन् र त्यसमाथि ख्रिस्ट विरोधीलाई शासक बनाउँछन् र हामी हेर्छौँ भने 3.5 वर्षसम्म ख्रिस्ट विरोधीले एकदमै प्रभावकारी अगुवा होइन एउटा के भनिन्छ राष्ट्रको अगुवाको रूपमा उसले शासन गर्छ र उसले एउटा सर्वश्रेष्ठ शासकको रूपमा उसले आफैलाई खडा गर्छ र उसले भन्छ कि म आफै परमेश्वर हुँ होइन अब ख्रिस्ट विरोधीले भन्छ म आफै परमेश्वर हुँ र त्यसपछि उसले बेबिलोन आजको इराकलाई उसले आफ्नो हेडक्वार्टर बनाउँछ अर्थात् राजधानी बनाउँछ धार्मिक रूपमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ अब सम्पूर्ण संसारभरि एउटै धर्म उनीहरूले स्थापित गर्ने कोसिस गर्छन् जुन चाहिँ रोमको सहरबाट उनीहरूले सुरु गर्छन् त्यहाँ चाहिँ 7 पहाडहरूको सहर छ त्यसबाट चाहिँ उनीहरूले एउटै धर्मको सुरुवात गर्दछन् र जब हामी महासङ्कटको विषयमा हेर्छौँ भने महासङ्कट चाहिँ 7 वर्ष हो हामी सबैले अघि नैदेखि हेरिरहेका छौँ र यसलाई दुई भागमा बाँडिएको छ 3.5 वर्ष र 3.5 वर्ष र पहिलो 3.5 वर्षमा के कुराहरू हुन्छन् त्यसलाई हेरौँ महासङ्कटमा पहिलो 3.5 वर्षमा के हुन्छन् दानियल 7:17-27 झुटो शान्ति त्यहाँ स्थापना हुन्छ पहिलो 3.5 वर्षसम्म त्यहाँ झुटो शान्ति हुन्छ एउटा झुटो शान्ति उसले स्थापना गर्छ ख्रिस्ट विरोधीले उसले चाहिँ 10 राज्यहरूमाथि शासन गर्छ र 7 वर्षको निम्ति उसले इजरायलसँग सन्धि गर्छ र उसले इजरायलीहरूलाई भन्छ कि तिमीहरूले के गर्न सक्छौ मन्दिर स्थापना गर्न सक्छौ र तिमीहरूले त्यहाँ आफ्नो परमेश्वरको आराधना गर्न सक्छौ र यदि हामी हेर्ने भने आजको समयमा इजरायल राष्ट्रमा जुन ठाउँमा उनीहरूले मन्दिर छ भनेर
मन्दिर थियो भनेर उनीहरूले अनुमान गरेका छन्। त्यहाँ चाहिँ के छ, मुस्लिमहरूको मस्जिद रहेको छ। तर जब ख्रिस्ट विरोधीको आगमन हुन्छ, ऊ चाहिँ यति चतुर हुन्छ होइन, ऊ चाहिँ यति एक हिसाबले बौद्धिक बुद्धिमान व्यक्ति हुन्छ कि उसले भन्छ कि उसले ठ्याक्कै कुन ठाउँमा चाहिँ सुलेमानको मन्दिर थियो त्यो ठाउँ पत्ता लगाउँछ, जुन चाहिँ अहिलेको मस्जिदभन्दा केही अलिकति मात्रै पर रहेको छ, जुन चाहिँ वास्तवमै मन्दिर भएको स्थान चाहिँ अहिलेको मस्जिद भएको स्थान होइन भनेर उसले पत्ता लगाउँछ। र उसले अब इजरायलीहरूलाई मन्दिर निर्माण गर्ने आज्ञा दिँदछ, अनुमति दिँदछ। र हामी हेर्छौँ भने इजरायलीहरूले चाहिँ मन्दिर निर्माणको निम्ति सम्पूर्ण सामानहरू उनीहरूले जुटाइसकेका छन्। जुन मन्दिर बनाउन सोलोमनलाई लगभग 40 वर्ष या 42 वर्ष लागेको थियो, कति 46 वर्ष लागेको थियो, त्यो चाहिँ उनीहरूले 3 वर्षमा नै उनीहरूले निर्माण गर्न सक्छन् होइन, त्यो चाहिँ उनीहरूले 3 वर्षमा नै निर्माण गर्छन्। र जब हामी हेर्छौँ भने त्यो समयमा जब ख्रिस्ट विरोधीले इजरायलीहरूलाई मन्दिर निर्माण गर्नको निम्ति आज्ञा दिन्छ, उनीहरूले 3 वर्षमा नै त्यो मन्दिर निर्माण गर्छन्। र त्यसपछि लगभग 3.5 वर्ष बितेपछि उसले आफ्नो त्यो सन्धि भङ्ग गर्छ र उसले आफैलाई त्यो मन्दिरमा परमेश्वरको रूपमा स्थापित गर्छ। त्यसको विषयमा पनि हामी अगाडि हेर्नेछौँ। र त्यसपछि अब उसले एउटै धार्मिक समाजको सुरुवात गर्दछ, प्रकाश 17:1-11, र त्यहाँ धार्मिक युद्धहरू हुन्छन् जसले जो चाहिँ त्यो एउटै धार्मिक संसारको विषयमा जसले विरोध गर्छन् त्यहाँ तिनीहरूको बिचमा चाहिँ युद्धहरू हुन्छन्। यसको विषयमा पनि हामी देख्न सक्छौँ प्रकाश 17:1-11। र त्यसपछि इजिकियल 37 र 38 अनुसार रसिया र अरब राष्ट्रहरू अथवा इस्लाम मुस्लिम राष्ट्रहरू मिलेर इजरायललाई के गर्छन्, आक्रमण गर्न आउँछन् र उसलाई नाश गर्न खोज्छन्। र त्यसपछि हामी हेर्छौँ भने यहाँ थुप्रै घटनाहरू घट्छन् महासङ्कटको समयमा। सातवटा छापहरू खोलिन्छन् प्रकाश 6:1-8:5। र पहिलो छाप खोलिँदाखेरि त्यहाँ चाहिँ एउटा सेतो घोडा चढेर एउटा व्यक्ति आउँछ जसले चाहिँ सम्पूर्ण संसारलाई एकत्रित गर्छ, र यो चाहिँ ख्रिस्ट विरोधी हो। जब दोस्रो छाप खोलिन्छ त्यहाँ चाहिँ एउटा रातो घोडामा सवार भएर एउटा व्यक्ति आउँछ जसले चाहिँ युद्धहरू र रक्तस्राव अर्थात् रगतमय युद्धहरू त्यहाँ ल्याउँदछ। र जब तेस्रो छाप खोलिन्छ त्यहाँ एउटा कालो घोडामा सवार भएर एउटा व्यक्ति आउँछ जसले चाहिँ अनिकाल ल्याउँदछ। चौथो छाप खोलिन्छ तब त्यहाँ चाहिँ धेरै महामारीहरू र मृत्युहरू हुन्छन्। र जब पाँचौँ छाप खोलिन्छ तब त्यहाँ धेरै मानिसहरू मर्छन् र धेरै शहीदहरू होइन जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्छन्, जसले त्यो 666 छाप लाउन मान्दैनन्, उनीहरूको मृत्यु हुन्छ। र जब छैटौँ छाप खोलिन्छ त्यहाँ महान भूकम्पहरू हुनेछन्। र जब सातौँ छाप खोलिन्छ त्यसले चाहिँ 7 सुनका तुरैहरूको न्याय ल्याउँदछ। र जब पहिलो तुरै फुकिन्छ तब स्वर्गबाट चाहिँ उल्काहरू र आगोहरू खस्छन्। जब दोस्रो तुरै फुकिन्छ तब पहाडहरू चाहिँ जल्छन् भनेर भनिएको छ। जब तेस्रो तुरै फुकिन्छ तब ताराहरू चाहिँ एकदमै तातो भएर आउँछन्, अर्थात् ताराहरू चाहिँ एकदम नजिक पृथ्वीको नजिक हुन्छन्। र जब चौथो तुरै फुकिन्छ तब सूर्य चाहिँ अन्धकार हुन्छ। र जब पाँचौँ तुरै फुकिन्छ तब त्यहाँ चाहिँ किराहरूको महामारी अथवा यसलाई के भन्छ त्यो के अरे बिरुवाहरू खाने किरालाई के भनिन्छ सलहको महामारी आउनेछ। र जब छैटौँ तुरै फुकिन्छ तब त्यहाँ चाहिँ घोडसवारीहरूको महामारी आउनेछ। र जब सातौँ तुरै फुकिन्छ
तब त्यसबाट चाहिँ हामी हेर्छौं त्यहाँ त्यसपछि सातवटा चित्रहरूको न्याय छ सातवटा चित्रहरूको न्याय हामी देख्दछौं त्यसपछि जब पहिलो माफ गर्नु सातवटा त्यहाँनेरि धिक्कारहरू हामी देख्दछौं पहिलो चाहिँ इजरायललाई धिक्कार भनिएको छ त्यो स्त्रीलाई जो चाहिँ प्रसव वेदनामा रहेकी छन् त्यसपछि दोस्रो शैतानको चित्र त्यहाँ हामी देख्दछौँ शैतानको चित्र त्यसपछि ख्रिस्टको चित्र हामी त्यहाँ देख्दछौँ र सायद यो कुराहरू तपाईँले जब प्रकाशको पुस्तक पढ्नुभयो विस्तृत रूपमा तपाईँहरूले हेरिसक्नु भएको छ मलाई लाग्छ र त्यसपछि त्यहाँ सातवटा कचौराहरूका न्याय छन् र बेबिलोनको न्याय छ र त्यसपछि ख्रिस्टको आगमन र हामी सात वर्षे महासङ्कसलाई एकचोटि सरसर्ती हेर्नेछौँ जब सात वर्ष महासङ्कट सुरु हुन्छ हामीले हेऱ्यौँ अघि नै हेऱ्यौँ कि ख्रिस्ट विरोधीको के हुन्छ प्रवेश अर्थात् ख्रिस्ट विरोधीले चाहिँ प्रवेश गर्दछ र सात वर्ष महासङ्कटको सुरुवात हुन्छ र उसले सात वर्ष महासङ्कटको सुरुवातमै उसले इजरायलसँग सात वर्षको सन्धि गर्छ र उसले बिचमा गएर त्यो सन्धिलाई उसले तोडिदिन्छ र जब यो 3.5 वर्षको अवधिमा चाहिँ ऊ चाहिँ एकदमै राम्रो शासकको रूपमा एकदमै असल शासकको रूपमा उसले आफैलाई प्रकट गर्छ र उसले सम्पूर्ण रूपमा एउटा झुटो शान्ति संसारभरि बनाइराख्छ सबैले उसलाई चाहिँ ऊ चाहिँ पक्कै पनि होइन ऊ चाहिँ एउटा महान अगुवा एउटा महान शासक हो र ऊ चाहिँ परमेश्वर हो भनेर सबै मानिसहरूले विश्वास गर्छन् र यो 7 वर्षको बिचमा 3.5 वर्षमा चाहिँ हामी यहाँ हेर्छौँ भने यहाँ छेउ महासङ्कटको लगभग सुरुवातको बिचतिर नै हामी हेर्छौँ भने यहाँ दुईजना के हुन्छन् साक्षीहरू हुन्छन् कसैले भन्छन् एलिया र मोसा कसैले भन्छन् हनोक र एलिया जोसुकै भए पनि दुईजना साक्षीहरू हुन्छन् जसले चाहिँ निरन्तर रूपमा परमेश्वर ख्रिस्टको विषयमा साक्षी दिइरहेका हुन्छन् र उनीहरूको मुखबाट आगो पनि निस्कन्छ भनेर भनिएको छ आफ्नो उनीहरूको सुरक्षाको निम्ति किनभने जब उनीहरूले सुसमाचार प्रचार गरिरहेका हुन्छन् त्यो समयमा के हुन्छ अरू व्यक्तिहरूले चाहिँ उनीहरूलाई मार्नको निम्ति आउँछन् र उनीहरूको सुरक्षाको निम्ति उनीहरूको मुखबाट आगो निस्कन सक्ने त्यो वरदान चाहिँ उनीहरूलाई दिएको हुन्छ र जब 7 वर्षको बिचमा 3.5 वर्षको समय अवधिमा चाहिँ ख्रिस्ट विरोधीको मृत्यु हुन्छ अर्थात् अब कुनै तरिकाले ऊ मर्छ र त्यसपछि अब उसले चाहिँ त्यो अजिङ्गर अर्थात् जुन जसलाई शैतान भनिन्छ शैतानको शक्तिद्वारा चाहिँ ऊ फेरि पूर्ण जीवित हुन्छ र सबैले भन्छन् यो मान्छे त यो व्यक्ति त मरेको थियो हेर ऊ बौरी उठेको छ र अब सबैले सोध्छन् कि ऊ नै ख्रिस्ट हो र अब यो व्यक्तिले त्यो दुईजना साक्षीहरूलाई पनि उसले मार्दछ र जब यो ख्रिस्ट विरोधीले ती दुईजना साक्षीहरूलाई मार्छन् तब सारा संसारभरि के हुन्छ त्यहाँ मानिसहरूले उत्सव मनाउँछन् ती दुईजना चाहिँ मरे होइन ती दुईजना मरे भनेर सारा संसारले उत्सव मनाउँछन् र त्यसको एकदमै के भनिन्छ एउटा तमासा होइन ती दुईजना व्यक्तिहरूको मृत्युको चाहिँ तमासा बनाउँछन् र उनीहरूले अब त्यो उनीहरूको मृत्युको कारणले गर्दा एकअर्कासँग उनीहरूले गिफ्ट साटासाट गर्छन् उनीहरूले अब एक हिसाबले दसैँ मनाए जस्तो होइन उनीहरूले मनाउँछन् खुसियाली मनाउँछन् र त्यही समयमा सबैले अनि यो घटना चाहिँ सम्पूर्ण संसारले देख्नेछ भनेर पनि त्यहाँ बाइबलमा बताइएको छ जब हामी प्रकाशको पुस्तकमा पढ्छौँ भने यो कुराहरू पाउँछौँ सम्पूर्ण संसारले यो घटना एकैचोटि देख्नेछ र त्यही समयमा चाहिँ परमेश्वरले अब ती दुईजनालाई बौरी उठाउनुहुन्छ र स्वर्गमा उचालेर लैजानुहुन्छ स्वर्गमा उचालेर लैजानुहुन्छ र त्यसपछि जब 7 वर्षको महासङ्कटको बिचतिर जब ख्रिस्ट विरोधी फेरि पुनर्जीवित हुन्छ अब उसले गएर मन्दिरमा आफैलाई म परमेश्वर हुँ जुन मन्दिर इजरायलीहरूले बनाएका थिए परमेश्वरको आराधनाको निम्ति अब उसले गएर आफैलाई म चाहिँ परमेश्वर हुँ भनेर स्थापित गर्छ म अब ठ्याक्कै भन्न सकिँदैन उसले आफैलाई स्थापित गर्छ अथवा आफ्नो मूर्ति कुनै प्रकारको कुरा उसले त्यहाँ स्थापित गर्छ जसद्वारा अब उसले भन्छ कि तिमीहरूले चाहिँ के गर्नुपर्छ मेरो आराधना गर्नुपर्छ र अब यहुदीहरूले चाहिँ त्यो कुराको विरोध गर्छन् इन्कार गर्छन् र उनीहरूले के गर्दैनन् उनीहरू चाहिँ अब त्यहाँबाट भाग्छन् र त्यसपछि जब हामी हेर्छौँ भने यो 7 वर्षको महासङ्कटको बिचमा अब यहाँ छेउ केही स्वर्गदूतहरूलाई पनि सुसमाचार प्रचार गर्नको निम्ति पठाइन्छ उनीहरू चाहिँ हावामा उडेर अर्थात् आकाशमा उडेर उनीहरूले के गर्छन् प्रचार गर्छन् र त्योभन्दा अगाडि एउटा कुरा छोटेछु मैले 144 महासङ्कटको सुरुवातमै 144,000 यहुदीहरूलाई चुनिन्छ
र उनीहरूलाई चाहिँ परमेश्वरको उनीहरूको निधारमा चाहिँ परमेश्वरद्वारा चुनिएको छाप लगाइन्छ, परमेश्वरद्वारा मोहर लगाइएको हुन्छ, उनीहरूलाई कसैले पनि मार्न सक्दैन भनेर त्यहाँ भनिएको छ। र हरेक व्यक्ति चाहिँ के हुन्छ, पावल जस्तै होइन, हरेक व्यक्ति 144,000 व्यक्तिहरू जुन चाहिँ 12 कुलबाट 12,000 चुनिएका हुन्छन्, हरेक व्यक्ति चाहिँ पावल जस्तै प्रचारक हुन्छन् र उनीहरूले सारा पृथ्वीभरि गएर परमेश्वरको विषयमा, परमेश्वरको यो न्यायको विषयमा उनीहरूले प्रचार गर्छन्। र महासङ्कटको बिचमा यहाँ स्वर्गदूतहरूले पनि प्रचार गर्ने कुराहरू हामी पाउँदछौँ, तर पनि धेरै मानिसहरूले के गर्दैनन्, विश्वास गर्दैनन्। र जब यो महासङ्कटको समयमा हामीले अघि नै हेरिसक्यौँ कि मण्डली के भइसकेको छ, ऱ्याप्चर भइसकेको छ, मण्डली चाहिँ महासङ्कटको समय भएर जानु पर्दैन। र जब यो महासङ्कटको बिचमा अन्तरालमा 7 वर्षको समय अवधिको अन्तरालमा जो जति व्यक्तिहरूले विश्वास गर्छन् उनीहरूले चाहिँ धेरै सङ्कष्टहरू भोग्नुपर्छ र धेरै व्यक्तिहरू सहित पनि हुन्छन्। र अन्तिममा हामी हेर्छौँ भने अब अन्तिममा यहाँ महासङ्कटको अन्तिमतिर गएर अब ख्रिस्ट विरोधी र सम्पूर्ण संसार होइन, सम्पूर्ण संसार मिलेर इजरायलमाथि आक्रमण गर्न उनीहरू आइपुग्छन् आउँदछन् इजरायलमाथि आक्रमण गर्न आउँदछन् र जब उनीहरू इजरायललाई नाश गर्नको निम्ति आउँछन् भने तब येशु ख्रिस्टको दोस्रो आगमन हुन्छ र त्यही समय हामी विश्वासीहरू पनि येशु ख्रिस्टसँगै घोडामा चढेर आउनेछौँ। र जब येशु ख्रिस्ट जब आर्मगार्डनको युद्ध भनिएको छ, यो चाहिँ लगभग मेगिडो भन्ने ठाउँ छ है, इजरायलमा मेगिडो भन्ने एउटा ठाउँ छ, त्यहाँ एकदमै समभूमि रहेको छ लडाइँको निम्ति, त्यो भूमिमा चाहिँ यो युद्ध हुन्छ। र त्यो समयमा जब इजरायल चाहिँ आफ्नो नाशको एकदम अन्तिम क्षणमा पुगेको हुन्छ तब येशु ख्रिस्ट चाहिँ आउनुहुन्छ र उहाँले चाहिँ जैतुन पर्वतमा उहाँले खुट्टा टेक्नुहुन्छ भनेर धेरै विद्वानहरूले विश्वास गर्छन्। किनभने जसरी उहाँ जुन पर्वतबाट उहाँ उचालिएर लगिनु भएको थियो त्यही पर्वतमा उहाँ आउनुहुनेछ भनेर पनि भनिएको छ। र मलाकीमा पनि हामी यसको विषयमा पाउँछौँ, मैले पद ठ्याक्कै बिर्सेँ, माफ गर्नुहोस्। र त्यसपछि येशु ख्रिस्टले चाहिँ आफ्नो वचन होइन, आफ्नो एउटै वचनद्वारा चाहिँ ती सम्पूर्ण विरोधीहरूको नाश गर्नुहुनेछ भनेर त्यहाँ भनिएको छ। र जो व्यक्तिहरू त्यहाँ मारिन्छन् त्यो युद्धमा, त्यो भूमिमा, ती मारिएको व्यक्तिहरूको रगत चाहिँ घोडाको नत्थीसम्म अर्थात् घोडाको नाकसम्म आउनेछ, त्यति रगत चाहिँ त्यहाँ बहनेछ भनेर त्यहाँ भनिएको छ। र जब येशु ख्रिस्ट आउनुहुन्छ त्यहाँ चाहिँ सम्पूर्ण मानिसहरू जो जीवित छन् तीमध्ये चाहिँ केही उठाइ लगिन्छन्, जसले विश्वास गरेका छैनन्, विश्वास नगरेकाहरू चाहिँ के हुन्छन्, उठाइ लगिन्छन्। यहाँ चाहिँ अर्को ऱ्याप्चर छ है, यो पनि एउटा ऱ्याप्चर हो जुन चाहिँ अविश्वासीहरूको ऱ्याप्चर, र अविश्वासीहरू चाहिँ उठाइ लगिन्छन् केको निम्ति, न्यायको निम्ति, श्वेत सिंहासनको न्यायको निम्ति, उनीहरूलाई पर्खाइमा उनीहरू वेटिङमा हुन्छन् त्यसको निम्ति उनीहरू उठाइ लगिन्छन्। र विश्वासीहरू चाहिँ अब ख्रिस्टसँग राज्य गर्नको निम्ति, 1000 वर्ष राज्यमा प्रवेश गर्नको निम्ति उनीहरू छुट्याइन्छन् र उनीहरू 1000 वर्ष राज्यमा प्रवेश गर्छन्। हुन्छ, हामी ब्रेक गर्नेछौँ र ब्रेकपछि फेरि हामी आउनेछौँ, हामी दानियलको 70 हप्तालाई हेर्नेछौँ है ब्रेकमा। धन्यवाद।